हामीले दिनको सुरुवात चाहिँ चियाबाट सुरु गर्ने निर्णय गर्यौँ। हामी भाग्यमानी रहेछौँ, यस्तो गरम जग्गामा पनि पानी परेर हामीलाई चिसो मौसमले साथ दियो। अनि त्यसको बाद चाहिँ मलाई एक जग्गा थाहा थियो जहाँ चाहिँ छोला भटोरा चाहिँ एकदमै राम्रो पाउँछ, एकदमै मिठो पाउँछ भनेर, सो मैले आफ्नो बुढीलाई लिएर त्यो जग्गामा गएँ। भन्नै पर्दा चाहिँ छोला भटोरा एकदमै स्वादिष्ट थियो। बिहानको नास्ता सबै भइसकेपछि मैले लन्चको लागि मेरो परिवारलाई एउटा रेस्टुरेन्टमा लगेँ। रेस्टुरेन्टको नाम चाहिँ स्काई हो र यहाँको सौन्दर्य वातावरण तपाईँहरू हेरिहाल्नुहोला। केही छिनपछि नानी उठेर, नानी एकदम रुएर हामी एक्साइटको रुममा आएर दुईजनाले नानी भुल्याउने कोसिस गर्यौँ। नानी बल्ल बल्ल मानेको थियो, वेटर आएर तपाईँहरूको खाना चिसो भयो भन्नुभयो। अनि खाना खान गयौँ, चिज बल अर्डर गरेको थियो। चिज बल सोचे भन्दा अलिकति राम्रो थियो, डिलिसियस थियो, टेस्ट एकदमै मन पर्यो मलाई चिज बलको। अनि हामीले लन्चको लागि चाहिँ खानामा केही आइटमहरू मगाएको थियो। त्यो आइटमहरूमध्ये चाहिँ मलाई बटर नान र मसरुम बटर मसाला चाहिँ एकदमै मन पर्यो। सबै लन्च सकिसकेपछि वेटरले बिल र सौप ल्याइदियो। त्यो सोप चाहिँ फोक्टे पाएर दुईजनाले सबै सकिदिनु भयो। त्यसको बाद हामी हेरिटेज हस्पिटलमा गयौँ, नानीको चेकअप पनि थियो अनि जिपी सापकोटा सरसँग भेट्नु पनि थियो। सो हामी उहाँ पुगेपछि जिपी सापकोटा सरसँग भेट भयो। उहाँले एकदम राम्रोसँग, एकदम नानीसँग घुल मिलेर, हाम्रो नानीलाई एकदम मजाले हेरेर उहाँले दबाईहरू प्रिस्क्राइब गरिदिनु भयो। आफ्टर चेकअप हामी सिलगढीमा रहेको श्रीकृष्ण प्रणामी मन्दिरमा हामी दर्शन गर्न हामी तिनजना कृष्ण प्रणाम है। मंगल धर्म प्रकाश, मंग
मंगल सुंदर साथ है मंगल धाम उजास। सतगुरु मंगल दास है साथ सुंदर धाम। आशीष अपना दीजिए होवे पो मंगल प्रणाम मंगल प्रणाम मंगल प्रणाम मंगल प्रणाम। मंगल गुरु जी को प्रेम प्रणाम मंगल गुरु जी को प्रेम प्रणाम। मंगल प्रणाम मंगल प्रणाम। सत्संग सुधा की अमृत धारा जग जीवन देवरानी जेठानी को डायमंड किनाए डायमंड चेन किनाए फिर दुईजना को गफ हो मैं इसो रिलायंस ज्वेलर्स को फोकस कर मन पे फोकस तर्फ लगे सिलगढीको ब्लक चाहिँ यतिमै कम्प्लिट गरेर मैले गाडी धोएर गाडी गराजमा थन्काएँ। हजुरहरूलाई ब्लग मन पर्यो भने लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ गरिदिनु नभुलिदिनु होला। धन्यवाद।